किन आत्महत्या? आत्महत्या गलत उद्देश्यले आफ्नो जीवन लिनु हो। आत्महत्या भनेको चाहिँ गलत उद्देश्यले आफ्नो जीवनलाई खतम गर्नु हो, नाश गर्नु। आत्महत्या शब्द 1651 मा बनिएको थियो यो शब्दकोशमा हेर्यो भनेदेखि। अनि त्यसको मिनिङ चाहिँ हेर्यो भने आत्मा भनेको चाहिँ इङ्ग्लिसमा सुई भन्छ, SUI, अनि साइट त्यो ग्रीक हो, अनि सुइसाइड यो शब्दद्वारा बनेको आत्मा मार्न भनेर। स्वइच्छाले र जानी बुझी आफ्नो जीवनलाई अन्त गर्ने कार्य हो सुसाइड भनेको। आत्महत्या भनेको चाहिँ स्वइच्छाले अथवा जानी बुझी आफ्नो जीवनलाई अन्त गर्ने कार्य हो। र बाइबलीय दृष्टिकोण, बिब्लिकल भ्यूबाट चाहिँ बाइबलले के भन्छ भनेदेखि यो छेटौं आज्ञालाई उल्लङ्घन गर्नु हो। परमेश्वरले दिनुभएको आज्ञाबाट यो छेटौं आज्ञा हो, यो आज्ञालाई चाहिँ उल्लङ्घन गर्नु हो। भायोलेसन अफ 6th कमान्डमेन्ट, नट टु मर्डर र नट टु किल भनेर भनेको छ है इङ्ग्लिस ट्रान्सलेसनमा। मार्नु हुँदैन, हत्या गर्नु हुँदैन, हत्या नगर्नु। तर मान्छेले के गर्छ भने आफैलाई हत्या गर्छ। अघि दुःख लाग्दो प्रस्थान 20:13 मा भनेको आज्ञालाई उल्लङ्घन गर्नु हो। अनि आत्महत्या भनेको चाहिँ यो एउटा उम्कने तरिका पनि हो। संसारमा मानिसले जीवनमा खप्नु नसक्ने समस्याहरू उनीहरूको जीवनमा आइलागेको देख्छ। अनि उनीहरूले के गर्छ भने अब म यस समस्याबाट उम्किने तरिका एउटै मात्रै हो, मैले आफैलाई अन्त गर्नुपर्छ। अनि यो एउटा उम्कने तरिका हो जसलाई मान्छेले लिन्छ, अपनाउँछ। गलत हो यो, गलत हो यो। परमेश्वरको आज्ञाको विरुद्धमा कदम चाल्नु हो। तेस्रो, अविश्वासलाई व्यक्त गर्नु हो। इट इज एन एक्सप्रेसन अफ अनबिलिभ। यदि तपाईले परमेश्वरलाई विश्वास गर्नुहुन्न, परमेश्वरले तपाईको भविष्यको बारेमा जे राखिदिनु भएको छ त्यो कुरालाई तपाईले विश्वास गर्नुहुन्न भनेदेखि तपाईको वरिपरि भएको स्थिति परिस्थितिले तपाईलाई त्यो कुरामा, त्यो अनबिलिभ, अविश्वासमा तपाईलाई लान्छ, पुर्याउँछ। र त्यो अविश्वास, अनबिलिभमा जिउनु थालेपछि अनि आत्महत्या गर्नु पनि त्यो के हो? अनबिलिभ। म प्रभु तपाईलाई विश्वास गर्दिन, तपाईको प्रतिज्ञालाई म भरोसा पर्दिन, म तपाईलाई नै म विश्वास गर्दिन भन्नु हो। आत्महत्या गर्नु भनेको चाहिँ त्यो चाहिँ अविश्वासलाई व्यक्त गर्नु हो। चौथो, आत्महत्या गर्नेले भन्छ परमेश्वरले प्रेम गर्नुहुन्न, उहाँ विश्वास योग्य हुनुहुन्न भनेर त्यो प्रकारको स्टेटमेन्ट दिन्छ। उनीहरूले भन्छ परमेश्वरले मलाई माया गर्दैन, माया गर्नुहुन्न। यदि परमेश्वरले माया गर्नुहुने भए मेरो अगाडि यस्तो दुःखहरू छ, किन मैले यो दुःखहरूलाई सामना गरिरहनु पर्ने? यदि परमेश्वरले मलाई माया गर्नु अथवा प्रेम गर्नु भएको भए मलाई उहाँले यो स्थिति परिस्थितिबाट मलाई जोगाउने थियो, बचाउने थियो भनेर परमेश्वरप्रति गुनासो अथवा परमेश्वर द्वारा चोट पाएको भन्नु पनि कतिजनाले त्यसरी पनि भन्ने गर्छ। तर परमेश्वरले कहिले पनि हामीलाई चोट दिनुहुन्न। कतिजनाले भन्ने गर्छ, त्यो चाहिँ एकदमै मिसअन्डरस्ट्यान्ड गरेको, नबुझेको कारणले गर्दा। परमेश्वरले हामीलाई कहिले चोट दिनुहुन्न। उहाँले हामीलाई आफ्नो पुत्र पठाइकन हामीलाई जीवन दान गर्नु भएको छ। जसले आफ्नो पुत्रलाई बाँकी राख्नु भएन भनेछ रोमी 8 अध्यायमा गएर हेर्यौं। तपाईँ र मलाई बचाउनका लागि जसले आफ्नो पुत्रलाई पनि बाँकी राख्नु भएन। परमेश्वरले संसारलाई यति बेसी प्रेम गर्नुभयो, तर आज शैतानले मान्छेलाई परमेश्वरको प्रेम महसुस गर्न दिँदैन, थाहा गर्नु दिँदैन। अनि परमेश्वरप्रति उनीहरूको घृणा उत्पन्न हुँदै जान्छ। पाँचौं, यो परमेश्वरप्रति धन्यवादी नहुने कुरालाई व्यक्त गर्दछ। सुसाइडले, आत्महत्याले चाहिँ
परमेश्वरप्रति धन्यवाद नहुने कुरालाई व्यक्त गर्दछ। परमेश्वरप्रति हामी धन्यवादी हुनुपर्छ। हरेक स्थिति परिस्थितिमा परमेश्वरलाई धन्यवाद देऊ भनेको छ नि, धन्यवाद चढाऊ। तर धेरैचोटि हामी के हुन्छौँ भने यो जब शैतानले आत्महत्या गर्न लगाउनेहरूलाई चाहिँ परमेश्वरप्रति पनि धन्यवादी नहुने बनाउँछ। त्यो मनोवृत्ति उनीहरुकोमा देखा पर्छ, त्यो एटिट्युड। छेटो आफैलाई घृणा गर्ने कुरालाई व्यक्त गर्नु हो, सेल्फ हेट्रेड, आफैलाई घृणा गर्ने। मलाई किन चाहिँ परमेश्वरले यस्तो बनाउनु भयो, म त आमाको कोखमै मरेको भए पनि हुन्थ्यो भन्ने प्रकारले कतिजनाले बोल्ने गर्छन्। यो संसारमा म किन चाहिँ जन्मियो। कतिजनाले आफ्नो हाइटलाई मन पर्दैन, आफ्नो स्ट्रक्चरलाई मन पर्दैन, आफ्नो अनुहारलाई मन पर्दैन है, अनि परमेश्वरले सृष्टि गर्नु भएको कुरालाई उनीहरूले घृणा गर्दै जान्छ। अनि लास्टमा गएर शैतानले के गर्छ, यु आर गुड फर नथिङ, यु आर अग्ली पर्सन, घिनलाग्दो मान्छे हो, तँ मार, अब तँ खतम हो, तेरो यो संसारमा केही पनि छैन, तँलाई कसैले पनि मन पराउँदैन भनेर त्यो प्रकारको घृणा भावनाहरू मानिसको जीवनमा हालिदिन्छ र उसले आफैलाई अन्त गर्छ। मानिसहरूले आत्महत्या गर्ने केही कारणहरू छन्, त्यसै गर्दैन आत्महत्या, तर कारणहरू छ। अनि यो सबै कारणहरू हाम्रो जीवनमा आउँछ। हामी जीवनको आधीबेरी भएर जानुपर्छ। परमेश्वरले हामीलाई कहिले पनि हाम्रो जीवनको आधीबेरीमा उहाँले हामीलाई त्याग्नुहुन्न, उहाँ हामीसँग हुनुहुन्छ। तर यदि तपाईले परमेश्वरलाई नै चिन्नु भएको छैन भनेदेखि तपाईलाई अप्ठ्यारो पर्छ यो कुराहरू बुझ्नु अथवा जान्नु अथवा थाहा गर्नु। दाउद राजाले भन्छ, म मृत्युको अन्धकारमै घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनभने तपाईँ मेरो साथमा हुनुहुन्छ। हाम्रो यो अहिलेको महामारीको स्थिति परिस्थितिमा परमेश्वर हामीसँग हुनुहुन्छ भनेर हामीले विश्वास गर्नुपर्छ। अनि उहाँ हुनुहुन्छ, उहाँले धेरै कार्य गरिरहनु भएको छ हाम्रो जीवनद्वारा, हामीमा भएर उहाँले हामीलाई सान्त्वना दिइरहनुहुन्छ उहाँको वचनद्वारा। र कारणहरू के छ भन्दाखेरि जीवन अर्थहीन भएको महसुस गर्ने, मिनिङलेस, लाइफ इज मिनिङलेस भन्ने कुराहरूमा आउँछ मान्छेहरू। कतिजनाले मुखबाट उच्चारण गर्छ यो शब्दहरू, माई लाइफ इज मिनिङलेस, मेरो जीवन चाहिँ अर्थहीन छ, अर्थहीन भएको छ, आई डोन्ट सी एनी मिनिङ इन माई लाइफ। त्यो प्रकारको स्टेटमेन्ट दिने व्यक्तिहरूसँग हामीले आफ्नो नजर राख्नुपर्छ र उनीहरूलाई हामीले सहायता गर्नुपर्छ। त्यो चाहिँ के हो, जसले त्यो शब्दहरू मुखबाट निकाल्दैछ भनेदेखि द्याट इज द साइन, त्यो एउटा लक्षण हो, उसले आफ्नो जीवनलाई घृणा गर्दैछ। अनि यो घृणा गरेको समयमा नै कतिखेर शैतानले त्यो व्यक्तिलाई त्यो कार्य गर्नु लगाउँछ, थाहा हुँदैन। त्यस्तो व्यक्तिहरू हाम्रो वरिपरि हुन्छ, त्यस्तो शब्दहरू निकाल्ने व्यक्तिहरू। त्यो व्यक्तिसँग बसेर हामीले समय बिताउनु पर्छ। उनीहरूको गुनासो, उनीहरूको दुःख, उनीहरूको चोट, हरेक कुरालाई हामीले सुनिदिनुपर्छ र हामीले सान्त्वना दिनुपर्छ। परमेश्वरको वचनद्वारा प्रार्थना गरिदिनुपर्छ, उनीहरूको साथमा रहनुपर्छ। उनीहरूलाई हामीले हरेक स्थिति परिस्थितिमा उनीहरूलाई हामीले एन्करेज गर्नुपर्छ। अर्को, सहनु नसकिने शारीरिक पीडा, दुखाइ, सफरिङ, पेन, असहनीय शारीरिक पीडा, सहनु नसक्ने शरीरमा पीडा आउँछ, पेन। भर्खरै हामीले एउटा घटना घटेको हामीले सुन्यौं। एकजना भाइको बाबुले हाम फालेर, माथि बिल्डिङबाट हाम फालेर आत्महत्या गरेको। शरीरमा सहनु नसक्ने पेन, दुखाइ, शारीरिक पीडाको कारणले। तेस्रो, भावनात्मक पीडा,
इमोसनल पेन हामीले देख्दैनौँ बाहिरबाट हेर्दाखेरि, तर त्यो व्यक्ति भित्र कति पीडा छ भन्ने कुरा त्यो व्यक्तिलाई मात्रै थाहा हुन्छ। तर हामीले बिस्तारै उसको उठाइ बसाइ बोली चाली हरेक कुरामा त्यो सिम्पटम त्यो साइन्सहरु हामीले देख्न थाल्छौँ। अनि परमेश्वरले यदि हामीलाई त्यस्तो व्यक्तिसँग कनेक्ट गराउनु भयो भनेदेखि हामीले हेल्प गर्नुपर्छ। परमेश्वरले हामीलाई फेसिलिटेट गर्नको लागि, सहायता गर्नको लागि त्यस्तो व्यक्तिहरु हाम्रो जीवनमा ल्याउनुहुन्छ। हामीले पवित्र आत्माको आवाजलाई सुन्नुपर्छ। पवित्र आत्माले हामीलाई सुस्केरामा भन्नुहुन्छ, यो व्यक्तिलाई तेरो खाँचो छ। हामीले त्यो व्यक्तिलाई सहायता गर्नुपर्छ, उसको भावनात्मक पीडाबाट छुटकारा कसरी पाउन सक्छ भन्ने कुरामा हामी एउटा सहायताको कारण बन्न सक्छौँ। निराश महसुस गर्ने, निराश, धेरै मान्छेहरू निराशपनमा जिउँदै गरेको हुन्छ। अहिले यो महामारी पोस्ट प्यान्डेमिक, अब यो पोस्ट प्यान्डेमिक भनेपछि महामारीको पछि धेरैले त्यस्तो कार्य गर्छ भनेर कतिजना यो के रे साइकोलोजिस्टहरु अथवा कति काउन्सिलर्सहरुले त्यो प्रकारको प्रेडिक्सनहरु राखिरहेको छ। पोस्ट प्यान्डेमिकमा धेरै मान्छेले आत्महत्या गर्न सक्छ भनेर। भनेपछि कति काउन्सिलर्सको खाँचो छ, सल्लाहकारको खाँचो छ। तपाई र मलाई परमेश्वरले चलाउन चाहनुहुन्छ। अरूलाई बचाउनका लागि उहाँले हामीलाई माध्यम बनाउन चाहनुहुन्छ। बदलाको भावना, कतिजनाले के सोच्छ भने मैले आफैलाई अन्त गरे भनेदेखि यो व्यक्तिले दुःख पाउँछ। मैले आफैलाई मारे भनेदेखि यो व्यक्तिले दुःख पाउँछ। जीवनभरि उसले पछितो गर्नुपर्छ भनेर कति त्यो बदलाको भावना लिएर आफैलाई अन्त गर्छ। अर्को एक्लोपन, अचानक मान्छे है समूहबाट हट्यो, परिवारदेखि अलग भयो, म कतै एक्लै मलाई बस्नु मन लाग्यो। कोही बेला कोठामा लाइटहरु बन्द गरेर अन्धकारमा बसिरहेको हुन्छ। हामीलाई थाहा हुनुपर्छ किन चाहिँ अचानक अन्धकारमा बस्नु थाल्यो, एक्लै बस्नु मन पराउन थाल्यो। खानासँगै टेबलमा बसेर खाने मान्छे फेरि एक्लै खान थाल्यो। किन परिवारदेखि अलग हुन थाल्यो? शैतानले जहिले पनि हामीलाई अलग गर्छ र त्यसले राज्य गर्छ। त्यसको कामै डिभाइड एन्ड रुल। मण्डलीदेखि अलग राखिदिन्छ, संगतिदेखि अलग, हरेक कुराबाट अलग गरिदिन्छ अनि त्यो मान्छे एक्लोपनमा जिउन थाल्छ। धेरै यो दिनहरुमा यो अहिलेको यो डिजिटल वर्ल्डमा मान्छेहरू सोशल प्लेटफर्मबाट, सोशल एप्सहरुद्वारा मान्छे एका दुसरामा कनेक्टेडै भए तापनि शारीरिक रूपमा, भावनामा उनीहरू के भइरहेको छ? उनीहरू एक्लो महसुस गरिरहेको छ। कोठामा रुँदै बसेको कसले देख्छ र? जुममा कहिले पनि त्यस्तो कोठामा रुँदै गरेको कुराहरू त्यहाँ जुमबाट हामीले चाल पाउँदैन। डिजिटल प्लेटफर्मबाट हामीले चाल पाउन सक्दैनौँ को कस्तो अवस्थामा छ भनेर। शैतानले आज हेर्नु त मान्छेलाई एका दुसरासँग भेट नगर्ने अवस्थामा पुर्याइदिएको छ। न त हामीले चाहेर पनि हामी कसैलाई भिजिट गर्न सक्दैनौँ, भेट्नु सक्दैनौँ। किन भन्नुहोस् त? शैतानले आज त्यस्तो एक्लोपनमा मानिसहरूलाई लगिरहेको छ। हामी होशियार हुनुपर्छ। यदि हाम्रो विश्वास सही ठाउँमा छैन भनेदेखि, यदि हाम्रो विश्वास येशूमा छैन भनेदेखि हामीलाई शैतानले कुनै पनि समयमा त्यसले हामीलाई मार्न सक्छ। डिप्रेसन, डरलाग्दो अहिलेको इस्यु, मुद्दा,
डिप्रेसनको कारणले धेरै मान्छेहरू मर्दैछ, फिल्म हामीले यस्तो घटनाहरू घटेको देख्यौँ। अमेरिकामा पास्टर्सहरू डिप्रेसनमा गएर सुसाइड गरेको केसेसहरू छ। पास्टरहरू मर्दैन भन्ने होइन, पास्टरहरूले पनि त्यस्तो खालके कार्य अपनाउँदै रहेछ। दुःख लाग्दो कुरा। तर जसले त्यो कार्य गर्यो उसलाई थाहा हुन्छ ऊ चाहिँ कस्तो अवस्थामा पुगेर चाहिँ उसले त्यो कार्य गर्यो भनेर। त्यसैले हामीले एका दुसरालाई सहायता गर्नुपर्छ। हामी कनेक्टेड रहनुपर्छ, हामी सङ्गतिमा रहनुपर्छ। सङ्गतिमा रहेन भनेदेखि हामीलाई शैतानले यस्ता कुराहरूमा धकेलिदिन्छ। आर्थिक समस्याहरू, ऋण लागेको कारणले गर्दा अहिले काम छैन, कतिजनाले काम गुमाएको छ, कतिजनाको ब्याङ्कमा लोनहरू छ, कतिजनाले सोच्छ अब कसरी लोन तिर्नु, ब्याङ्कर्सहरूले प्रेसर दिन्छ, घरमै आउँछ। अनि त्यस्तो स्थितिमा कतिजनाले त्यो समस्यालाई सामना गर्नु नसकेर आफूलाई अन्त गर्छ। सम्बन्ध भत्केको कारणले गर्दाखेरि, कतिजना रिलेसनसिप टुटेको कारणले गर्दाखेरि उनीहरूले आत्महत्या गर्छ। अब मेरो केही उपाय नै छैन, जिउने केही आशै छैन अथवा कारणै छैन भन्छ। कतिजना यौन लिङ्गको भ्रममा परेर जेन्डर कन्फ्युजन, म स्त्री हो कि पुरुष हो भन्ने, त्यस्तो अवस्थामा पनि कतिले सुसाइड गरेको छ। धार्मिक अनुष्ठान भनेको चाहिँ त्यही हो, रिलिजियस रिचुअल। मैले आफूलाई खतम गरेँ भनेदेखि मैले स्वर्गमा इनाम पाउँछु भन्ने त्यस्तो ग्रुपहरू पनि छ। रिलिजियस रिचुअललाई लिएर आत्महत्या गर्नेहरू पनि छ। सजायबाट उम्कनुको लागि अथवा पीडाबाट उम्कनुको लागि कतिजनाले के गर्छ? आत्महत्या गर्छ। दुःख लाग्दो कुरा हो। आत्महत्याले कसलाई असर पार्छ भनेर त्यो आत्महत्या गर्नेले कहिले पनि सोच्दैन। यदि सोच्ने हो भने उसले गर्दैन नि त्यो कार्य। आत्महत्याले कसलाई असर पार्छ तपाईलाई थाहा छ? परिवारलाई असर पार्छ, साथीहरूलाई कति मिस गर्छ साथीहरूले। म यदि त्यो ठाउँमा भएको भए मेरो साथी बाँच्ने थियो। अहिले हाम्रै घर परिवारमा त्यस्तो घटना घट्यो, मेरो छोराले अहिले त्यो कुरालाई महसुस गरिरहेको छ। म अलिकति छिटो उठे वा मेरो भाइलाई बचाउन सक्थे भन्ने। कजिन ब्रदरले आत्महत्या गरे, उनीहरू सँगै सुतेको। तर यो दिनहरूमा के छ, जवानहरू सँगै सुते तापनि उनीहरू एका दुसरामा समय बिताउँछ। एउटै पलङमा सुते पनि आफ्नै मोबाइल खेलेर बसिरहेको हुन्छ, हेरेर बसिरहेको। कसले कसको दुःख बुझ्नु सक्छ र? बुढाबुढी सँगै ओछ्यानमै बसे तापनि उनीहरूले बुढाले बुढीको दुःख बुझ्नु सक्दैन, बुढीले बुढाको दुःख बुझ्नु सक्दैन। त्यसैले उनीहरू आफ्नो आफ्नो मोबाइल लियो, बस्यो, आफूले आफूलाई इन्टरटेन गर्ने कोसिसमा छ। एउटै घरभित्र भएर पनि हामीले एका दुसराको पीडालाई बुझ्न सक्दैनौँ। संसार यति डरलाग्दो अवस्थामा पुगेको छ। साथीहरू गेट टुगेदर भन्छ, उनीहरू जान्छ गेट टुगेदर गर्नुको लागि कुनै ठाउँमा अथवा खाना खानुको लागि जान्छ। तर तपाईले टेबलमा बसेको साथीहरूलाई हेर्नुहोस् त, उनीहरू आफ्नो आफ्नो मोबाइल लिएर बसेको हुन्छ। दे डोन्ट टक, दे डोन्ट शेयर। आफ्नो हृदयलाई उनीहरूले बाँड्दैन। आत्महत्या गर्ने मान्छेले कहिले पनि सोच्दैन म मरेपछि कसलाई चाहिँ असर पर्छ भनेर। परिवारलाई असर पार्छ, साथीहरूलाई, सम्पूर्ण समुदायलाई, कम्युनिटीलाई, मण्डलीलाई असर पर्छ। तर आत्महत्या गर्नेले सोच्छ र यो सोच्दैन। आत्महत्या र आत्मबलिदान बीच भिन्नता हुनुपर्छ। आत्महत्या र आत्मबलिदान भनेको यो दुईवटा बेग्ला बेग्लै शब्द हो। यसको अर्थ
आकाश र पतालको अर्थ जस्तै छ, डिफरेन्स। आत्मा बलिदान भनेको चाहिँ जस्तै मिलिट्रीहरूले, आर्मीहरूले देशलाई बचाउनका लागि आफूलाई मार्छ लडाईँमा, उनीहरूले आत्मा बलिदान गर्छ। मेरो आर्मी फुपा थियो, उहाँले उसको मित्रलाई बचाउनुको लागि माथिबाट ढुङ्गा खस्दै गर्दाखेरि मित्रलाई यसरी पक्रेर यसरी उसको त अब बुढी छ, नानी छ, मेरो त बुढी मात्रै छ भनेर त्यो सोच आएर चाहिँ उसले त्यसरी साथीलाई बचाउने हुँदाखेरि आफैलाई मारे। पछि गएर चाल पाए त्यो कुरा। त्यसलाई भन्छ आत्म बलिदान, सेल्फ सेक्रिफाइस, कसैको लागि। योहन्ना 15:13 भन्छ आफ्नो मित्रहरूको लागि आफ्नो प्राण अर्पण गरिदिनु भन्दा ठुलो प्रेम अरु कसैको हुँदैन, येशूले भन्नुहुन्छ। अनि येशूले आफ्नो मित्रहरूको लागि उहाँले आफ्नो प्राण अर्पण गर्नुभयो कल्भरी क्रुसमा, तपाईँ र मलाई बचाउनका लागि। त्यहाँबाट गएर 15:13 यसरी भन्नुभएको छ। 15:15 गएर येशूले के भन्नुभएको छ, म तिमीहरूलाई दास भन्दिन, नोकर भन्दिन, म तिमीहरूलाई मित्र भन्छु भनेछ। तपाईँ र मलाई बचाउनका लागि येशूले कल्भरी क्रुसमा आफ्नो प्राण दिनुभयो, बलिदान गर्नुभयो। त्यो आत्महत्या होइन। बिब्लिकल एक्जाम्पल अफ सेल्फ सेक्रिफाइस, बाइबलीय उदाहरणहरू आत्म बलिदानको येशू र आफ्नो चेलाहरूले गरेको कुराहरू छ। तपाईँ र मलाई बचाउनका लागि, सुसमाचार लिएर विभिन्न ठाउँमा जानका लागि। नागाल्यान्डको कथाहरू तपाईले सुन्नुभयो भने, इतिहास हेर्नुभयो भने, दे आर द पिपल, उनीहरूलाई हेड हन्टर्स भन्थ्यो। हाम्रो भारतमा उनीहरूले मान्छेलाई टाउको काटेर मार्थ्यो, जतिजनाले टाउको जम्मा गरेर राख्थ्यो। तिनीहरूलाई बचाउनका लागि युरोपियन मिसनरिजहरू आयो धेरै वर्ष अघि, र उनीहरूले सेल्फ सेक्रिफाइस गरे। उनीहरूले सुसमाचारको खातिर उनीहरूलाई बचाउनका लागि आफ्नो ज्यान बलिदानको रूपमा दिएको कुराहरू छ। तर पनि उनीहरू भागेन, एउटा मर्यो अर्को आयो, त्यसरी कन्टिन्यू आउँदा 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 अहिले हेर्नु नागाल्यान्ड एउटा क्रिस्चियन स्टेट भएको छ। सेल्फ सेक्रिफाइस, कसैको लागि। तर यो आत्महत्या गर्नेले कहिले पनि अरूको लागि सोच्दैन। दुःख लाग्दो कुरा, शैतानले त्यसरी मान्छेलाई मार्छ। कसैले यहाँनिर योहन्ना 10:18 भन्छ, कसैले मबाट मेरो प्राण लिन सक्दैन, तर म आफ्नै इच्छाले आफ्नो प्राण अर्पण गर्दछु। आफ्नो प्राण अर्पण गर्ने अधिकार मसित छ, अनि फेरि लिने अधिकार पनि मसित छ। यो आज्ञा मैले मेरो पिताबाट पाएको छु भनेर येशूले भन्नुहुन्छ। हामीलाई अधिकार दिएको छैन, हामीले प्राण लिने अधिकार छैन हाम्रोमा। यदि सुसमाचारको खातिर हामीलाई कसैले मार्छ भने त्यो बलिदान हो। तर हामीले हाम्रो प्राणलाई खतम गर्ने अधिकार हामीले पाएको छैन, किनभने परमेश्वरले हामीलाई उहाँको स्वरूपमा हामीलाई सृष्टि गर्नुभएको। उहाँले हामीलाई हाम्रो के अरे आमाको कोखमा गर्भमा आउनुभन्दा पहिलाबाट नै हामीलाई उहाँले चुन्नु भएको। He has a plan, he has a purpose. त्यो कुरालाई हामीले बुझेनौँ भनेदेखि हामीले हाम्रो जीवनलाई अन्त गर्न हामीलाई केही जस्तो लाग्दैन। शैतानले त्यसरी खतम गर्छ। कतिजनाले यस्तो भन्छ, केही मानिसहरूले गलत तर्क गर्छ कि आत्महत्या गर्न अनुमति दिनुपर्छ, यो एक मानिसको अधिकार हो, किनभने यो उनको आफ्नो शरीर हो। मान्छेले भन्छन् माई बडी माई विश, सेल्फिश स्टेटमेन्ट। हामी परिवारमा छ, परमेश्वरले हामीलाई परिवार दिनुभएको छ। हामीले एक दुस्राको लागि जिउनु पर्छ।
परमेश्वरले हामीलाई अरूको लागि जिउनको लागि आज्ञा गर्नुभएको छ। वी मस्ट लिभ फर अदर्स। तर यस्तो स्टेटमेन्टले चाहिँ मान्छेलाई के गर्छ? आत्महत्या गर्नेतिर लान्छ। शैतानबाट आएको स्टेटमेन्ट हो यो। शरीर हाम्रो आफ्नै होइन। बाइबलले भन्छ द बडी इज नट आवर ओन। पहिलो कोरिन्थी 6:19-20 ले भन्छ तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएको छौ र उहाँ तिमीहरू भित्र वास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइन, तिमीहरू मोल तिरेर किनेको हौ। यसै कारण तिमीहरूको शरीरमा परमेश्वरको महिमा गर। परमेश्वरको वचनले के भनिरहेको छ भन्दाखेरि यो शरीर हाम्रो होइन, यो शरीर परमेश्वरले दिनुभएको शरीर हो। यो शरीर मोल तिरेर किनेको हो। त्यो मोल चाहिँ येशू ख्रीष्ट हो, जसले आफैलाई कल्वरी क्रुसमा दियो हाम्रो लागि, हामीलाई बचाउनका लागि, हामीलाई जीवन दिनका लागि। यसै कारण यो शरीरमा चाहिँ परमेश्वरको महिमा हुनुपर्छ, शैतानको होइन। यो शरीरमा चाहिँ परमेश्वरको महिमा हामीले गर्नुपर्छ, शैतानको होइन। जसले आफ्नो शरीरलाई मार्छ, हत्या गरेर मार्छ, त्यसले परमेश्वरको महिमा गर्दैन, त्यसले शैतानको महिमा गरिरहेको हुन्छ। आत्महत्याले यो सन्देश दिन्छ कि निराशामा कुनै आशा छैन, कष्टमा कुनै सान्त्वना छैन भनेर त्यो सन्देश ल्याइरहेको हुन्छ आत्महत्या गर्नेहरूले। तर म तपाईहरुलाई भन्छु यो सन्देश गलत हो। यो सन्देश चाहिँ सुसमाचारबाट आउने प्रतिज्ञाहरूको ठीक विपरीत छ, उल्टा छ। सुसमाचारबाट आउने प्रतिज्ञाहरू आशाको प्रतिज्ञाहरू छ, जीवनको प्रतिज्ञाहरू छ। तर त्यो कुरालाई नबुझेको कारण, त्यो सन्देशलाई इन्कार गरेको कारण, त्यो सन्देशलाई धारण नगरेको कारण, रिसिभ नगरेको कारण अन्धकारबाट आएको सन्देशलाई, शैतानबाट, दुष्टबाट आएको सन्देशलाई आफ्नो हृदयमा लिएपछि त्यसले अन्तमा गएर आफ्नो शरीरलाई खतम गर्छ। दुःख लाग्दो कुरा। चर्च इतिहासमा, मण्डलीको इतिहासमा गएर हेरे भने चर्चले आत्महत्यालाई सधैँ गम्भीर पापको रूपमा हेरेको छ। गम्भीर पाप हो यो। चर्चले आत्महत्यालाई आत्मा मूर्ति पूजाको प्रमुख उदाहरणको रूपमा हेरिएको छ। सेल्फ आइडोलेट्रीको रूपमा हेरेको छ। आत्मा मूर्ति पूजा, आफैलाई मूर्ति पूजा बनाएको, आफैलाई पुज्ने। आत्महत्या र अन्य पापहरूको बीचको भिन्नता यो छ कि आत्महत्याले पश्चाताप गर्ने कुनै समय राखिदिँदैन। आत्महत्याले, सुसाइडले पश्चाताप गर्ने ठाउँ पनि राखिदिँदैन। घाँटीमा डोरी लगाएर अथवा माथिबाट हाम फालेपछि नो टाइम टु से सरी अर नो टाइम टु रिपेन्ट। प्रभु यदि त्यो मान्छेलाई त्यो प्रोसेसमा बचाउन सक्यो भने त्यो मान्छेले पश्चाताप गर्न सक्छ। तर कतिजनाले त्यो प्रकारको आत्महत्या गर्दैन, उनीहरूले एकैचोटि दि एन्ड हुने प्रकारले गर्छ। दुःख लाग्दो कुरा। सुरुको चर्च काउन्सिलहरूले आत्महत्याको दोषीलाई मसीह दफनको लागि अस्वीकार गरे। उनीहरूले क्रिस्चियन बरियल, फ्युनरल हुँदैन यो मान्छेको, किनभने यसले आत्महत्या गरेको छ, पाप गरेको छ। यो मान्छेलाई हामीले क्रिस्चियन बरियल अथवा क्रिस्चियन फ्युनरल हामीले दिनु हुँदैन भनेर पहिलाको सुरुको मण्डलीहरूले त्यसरी फ्युनरल गरिदिँदैन थियो।
तर पछि 1972 देखि यता साउदर्न ब्याप्टिस्ट चर्चेसहरूले त्यो रेजोल्युसनलाई पास गरे र अहिले आत्महत्या गरेर मर्नेहरूको पनि फ्युनरल हुन्छ। बाइबलमा आत्महत्याको बारेमा हेर्यो भने शैतानले येशूलाई आत्महत्या गर्न परीक्षा दिएको थियो। मन्दिरको टुप्पामा लगेर येशूलाई के भनेछ, तपाई परमेश्वरको पुत्र हुनुहुन्छ भने यहाँबाट तल हाम फाल्नुहोस्। आत्महत्या गर्न लगाउने चाहिँ परमेश्वर होइन, शैतान हो। किनभने शैतानले येशूलाई पनि आत्महत्या गर्न लगाउनको लागि कोसिस गरे त्यसले, तर येशूले त्यसलाई जित्नु भयो वचनद्वारा। फिलिपीमा जेलखानको हाकिमले पनि आत्महत्या गर्ने विचार गरेको थियो जब त्यहाँनिर भूकम्प आएर त्यहाँ भएको कैदीहरू भाग्नु लाग्दाखेरि, अब यो कैदीहरू भाग्यो भने त मलाई त अब पनिसमेन्ट हुन्छ, सजा मैले भोग्नुपर्छ, अब त्यो भन्दा बरु म आफै नै आत्महत्या गरेर मर्छु भन्ने आत्महत्या गर्नको लागि तयार भएको थियो। तर त्यहाँनिर पत्रुसले बचाउँछ। परमेश्वरको केही सेवकहरू, विशेष गरी उहाँको अगमवक्ताहरू, तिनीहरूको सेवकाईबाट यति निराश भए कि तिनीहरूले उनीहरूलाई मार्नु भनेर परमेश्वरलाई आग्रह गरेको हामीले बाइबलमा पाउँछ। बाइबलमा पनि अगमवक्ताहरू, सेवकहरूले पनि आफैलाई परमेश्वरलाई बिन्ती गरेको कुराहरू पाउँछ। मलाई मार्नुहोस् भनेर बिन्ती गरेको, निराश भएर। मोसा एउटा व्यक्ति हो जसले गन्ती 11 को 13 देखि 15 मा पढ्यो भने त्यहाँनिर भनेको छ, 15 मा गयो, तपाई मसित यस्तै व्यवहार गर्नुहुन्छ भने भनेर परमेश्वरलाई भन्दैछ, मैले तपाईको निगाह पाएको छु भने बिन्ती छ, बरु मलाई मारिदिनुहोस् र मैले आफ्नो विनाश आफै हेर्नु नपरोस्। मूसाले पनि त्यस्तो भनेको छ, निराश भएर, फ्रस्ट्रेसनमा आएर। एलिया एउटा प्रमुख अगमवक्ता, उसले पनि के गर्यो भन्दाखेरि उसलाई पनि एउटा स्त्रीले खेदाएर मार्ने धम्की दिँदाखेरि ऊ भागेर आएर अमृषको एउटा झाडीमा आइपुगेपछि उसले त्यहाँ बसेर आफ्नो मृत्युको निम्ति प्रार्थना गर्न लागे भनेछ। तिनले भने, हे परम प्रभु मेरो प्राण लिनुहोस्, मैले पुरै भोगिसके, म त अब मेरो पिता र पुर्खाहरू भन्दा असल छैन। आत्महत्या चाहिँ एउटा उम्किने बाटो, मान्छेले त्यसरी सोच्छ, वे टु एस्केप होइन। परमेश्वरले हामीलाई तुफानहरू सामना गर्नका लागि आज्ञा गर्नु भएको छ। वी मस्ट फेस द स्टर्म अफ लाइफ। तर हामी एक्लै फेस गर्न सक्दैनौँ। वी निड जीसस। हामीलाई येशू चाहिन्छ। येशू बिना हामीले हाम्रो जीवनको तुफानलाई हामीले सामना गर्न सक्दैनौँ, आँधीबेहरीलाई हामीले सामना गर्न सक्दैनौँ। अहिले महामारीमा पनि हामीलाई येशू चाहिन्छ। वी निड जीसस। ट्रिबुलेसन, अब यस्तो खालके समय आउँछ भविष्यमा, संकष्टकालको समयमा, प्रकाश 9 को 6 मा भन्छ, त्यो दिनमा मानिसहरूले मृत्यु खोज्ने छन् तर पाउने छैनन्, किनभने त्यति डरलाग्दो दुःख हुन्छ। त्यहाँ एउटा किराले टोक्यो भनेदेखि मान्छेलाई यति डरलाग्दो पीडा दिन्छ, त्यो पीडा सहनु नसकेर मान्छेहरू मृत्यु खोज्दै हिँड्छ भन्छ, तर मृत्यु पनि पाउने छैनन् भन्छ। किन भन्दाखेरि तिनीहरूले मर्ने इच्छा गर्नेछन् तर मृत्यु तिनीहरूबाट भाग्ने छन् भनेछ। किनभने त्यो एउटा समय राखिदिएको छ, त्यो समयसम्म उनीहरूले त्यो दुःख भोग्नै पर्छ। बाइबलमा हेर्यो भने हामीले ओल्ड टेस्टामेन्टमा पनि धेरै त्यस्तो सुसाइड केसेसहरू छ, साउलले गरेको छ। साउलको आर्मर बेरर, हतियार बोक्ने व्यक्तिले पनि गरेछ। अहितोफेल भनेको त सल्लाहकार हो, डेभिड र अब्सलोमको चाहिँ सल्लाहकार, त्यसले पनि आफैलाई आत्महत्या गरेर मार्छ। जिम्री, 5th किङ अफ इजरायल, उसले पनि यहुदा इस्करियोट, जो हामीले नयाँ नियममा गएर हेर्यो भने त्यो 12 जनामा एकजनाले जसले येशूलाई बेच्यो,
30 सिक्कामा उसले पछितो गरे तर उसले पछताप गरेन। पछितो गर्नु भनेको चाहिँ त्यो हामी क्रिस्चियन जीवनमा पछितो गरेर हुँदैन, हामीले पछताप गर्नुपर्छ। पछितो गरेर कहिले पनि हुँदैन। पछितो गरेर इट विल टेक अस नोवेयर, हामीलाई कतै पनि लाँदैन। पछताप गर्नुपर्छ अनि मात्रै आशिष पाउँछ। यहुदाले त्यो गरेन। यहुदाले पछितो गरे, मैले मेरो येशूलाई मैले बेचे, मेरो गुरुलाई मैले बेचे, नबेचेको भए पनि हुन्थ्यो भनेर उसले त्यो सबै 30 सिक्कै बोकेर जान्छ, मन्दिरमा फालिराखेर त्यहाँ गएर आत्महत्या गर्छ, झुन्डेर मर्छ। उसले येशूलाई, परमेश्वरलाई सरी भन्नुपर्ने थियो, गएर पछताप गर्नुपर्ने थियो। आत्महत्या पाप हो। किन चाहिँ आत्महत्या पाप हो भन्दाखेरि आत्महत्या भनेको जीवनको सृष्टिकर्ता र सहयोगीको रूपमा परमेश्वरको विरुद्धको पाप हो। यसले परमेश्वरको सार्वभौमिकतालाई अस्वीकार गर्दछ। परमेश्वरको सबरेन्टीलाई नै उसले के गर्छ? डिनाइ गर्छ। जीवन र मृत्युको सम्बन्धमा अधिकार आफ्नो हातमा लिन्छ। जसरी मान्छेहरूले कानुन आफ्नो हातमा लिन्छ नि, त्यसरी नै जीवन र मृत्युको सम्बन्धमा अधिकार आफ्नो हातमा लिन्छ। त्यो जीवन र मृत्युको सम्बन्धमा अधिकार चाहिँ परमेश्वरको मात्रै हो। तर आफ्नो हातमा लिएर आफैलाई अन्त गर्नेले पाप गर्छ। अयुब 12:20 मा भन्छ, जीवितहरू सबैका प्राण, सबै मानिस जातिका आत्मा परमेश्वरकै हातमा छ। दोस्रो, आत्महत्याले छेटो आज्ञालाई उल्लङ्घन गर्दछ। परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्नु नै पाप हो। हत्या नगर्नु भनेको छ, तर हत्या गरेछ। अरूलाई पनि मार्नु हुँदैन, आफैलाई पनि मार्नु हुँदैन। हत्या नगर्नु भनेको दुईटै कुरामा आउँछ। तेस्रो, आत्महत्याले परमेश्वरको प्रतिरूप र मानव जीवनको पवित्रतालाई बेवास्ता गर्दछ। It disregards the image of God. हामीलाई परमेश्वरले उहाँको प्रतिरूपमा, स्वरूपमा बनाउनु भएको मानव जीवनको पवित्रतालाई बेवास्ता गर्नु, डिसरिगार्ड गर्नु दुःख लाग्दो कुरा। परमेश्वरले हामीलाई उहाँको स्वरूपमा बनाउनु भएको। उत्पत्ति 9:6 ले भन्छ, जसले मानिसको रक्तपात गर्छ, मानिसबाटै त्यसको रक्तपात हुनेछ, किनभने परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भएको हो। परमेश्वरको सृष्टिको विरुद्धमा उठ्नु हो। चौथो, आत्महत्या शरीरको गरिब भण्डारेपन पनि हो। शरीरको गरिब भण्डारेपन, आफ्नो शरीरलाई म्यानेज गर्नु नसकेको, आफ्नो जीवनलाई ह्यान्डल गर्नु नसकेको। गरिब भण्डारेपन। आत्महत्याले गलत दिशा निर्देशित प्रेमलाई प्रदर्शन गर्दछ र अरूलाई चोट पुर्याउँछ। आत्महत्याले मानव दुःखको मूल्यलाई बेवास्ता गर्छ। मानिसको दुःखको मूल्यलाई चाहिँ बेवास्ता गर्छ आत्महत्याले। विश्वासीहरूलाई ख्रीष्टसँगै कष्ट भोग्नु बोलाउनु भएको छ। We are called to suffer with Christ. हामीलाई ख्रीष्टसँगै दुःख भोग्नका लागि, कष्ट भोग्नका लागि येशूले बोलाउनु भएको छ। रोमी 8:17 ले भन्छ, सन्तान हो भने त उत्तराधिकारी पनि हो। परमेश्वरको उत्तराधिकारी र ख्रीष्टसँग साझे उत्तराधिकारी। उहाँसँग दुःख भोग्छौ भने त हामी उहाँसँगै महिमित पनि हुनेछौँ। एक दिन यस्तो समय आउँछ हामी ख्रीष्टसँग महिमित हुनेछौँ। पौलले भन्छ, त्यो भविष्यको त्यो महिमाको कुरासँग अहिले वर्तमान समस्याहरूलाई त हामीले तुलना पनि गर्न सक्दैन।
आत्महत्याले मृत्युको अप्राकृतिक प्रकृति पहिचान गर्न असफल बनाउँछ। आत्महत्याले it fails to recognize the unnatural nature of death. यदि तपाई पनि त्यस्तो समय भएर जानु हुँदैछ भने तपाईले यो कुरालाई बुझ्नुपर्छ। हुन सक्छ तपाईले पनि कतिपल्ट आफ्नो जीवनको बारेमा घिनलाग्दो स्टेटमेन्टहरु बोलेको होला, बोल्नु भएको होला। मेरो जीवन मिनिङलेस छ, म जीवनदेखि हार खाइसके, त्यस्तो शब्दहरु हुन सक्छ तपाईले पनि केही आशा देख्नु भएको छैन होला। अहिलेको महामारीको समयमा धेरै नेगेटिभिटीहरु फैलिरहेको छ। न्यूज हेरे भनेदेखि निराश हुन्छ। तर हामीले एउटा कुरा याद गर्नुपर्छ, हामीले हाम्रो प्राणको कदर गर्नुपर्छ। We must value our soul. हाम्रो प्राणलाई हामीले भ्याल्यु गर्नुपर्छ। किन भन्दाखेरि प्राण, तपाईको प्राण अनन्त हो, अनन्त छ, इटर्नल। Your soul is eternal. भजन संग्रह 103 को 1 ले भन्छ, हे मेरो प्राण परम प्रभुको प्रशंसा गर, हे मेरो सारा अन्तस्करण उहाँको पवित्र नामको स्तुति गर। मत्ती 22 को 37 मा भन्छ, उहाँले तिनलाई भन्नुभयो, तैले परम प्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, सारा प्राणले, सारा समझले प्रेम गर्नु। जब हामीलाई बनाउनु हुने हाम्रो सृष्टिकर्ता परमेश्वरलाई हामीले प्रेम गर्न छोड्छौं, उहाँले राखिदिनु भएको जीवनलाई उपभोग गर्न छोड्छौं, उहाँले दिनुभएको आशिषलाई हामीले उपभोग गर्न छोड्छौं र हामी आफ्नै कुराहरुमा लाग्छौं। हामी एकदमै सेल्फ सेन्टर्ड भएर हामी जिउन थाल्छौं। अहिले कल्चरै सेल्फी कल्चर छ, सेल्फिश। अहिलेको संस्कार एकदमै आफै केन्द्रित संस्कार छ, डरलाग्दो संस्कार हो यो सेल्फी कल्चर। सेल्फी कल्चर हैन, हामी सर्भेन्ट कल्चरमा जिउनु पर्छ। सर्भेन्ट भनेको चाहिँ सेवा पुर्याउने, एका दुसरालाई सेवा पुर्याउने संस्कारमा हामी जिउनु पर्छ। सर्भेन्टहुड। येशू सेवा गरी माग्नु आउनु भएन, उहाँले सेवा पुर्याउन आउनु भयो। We must follow his path. उहाँको मार्गलाई हामीले पछ्याउनु पर्छ। तपाईको प्राण परमेश्वरको स्वरूपमा बनेको हो, त्यसैले यो धेरै महत्त्वपूर्ण छ। उत्पत्ति 1 को 27 भन्छ, यसै कारण परमेश्वरले मानिसलाई आफ्नो स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो, नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। तेस्रो, शैतान तपाई र मेरो प्राणको पछि छ। पहिलो पत्रुस 5 को 8 ले भन्छ, सचेत रहो, जागर रहो, तिमीहरूको शत्रु दियवला कसलाई भेटौं र खाइहालौं भनी गर्जने सिंह झै खोजी हिँड्छ। कतिखेर त्यसले त्यो निराशमा जिउँदै गरेको मान्छेलाई भेटाउँछ, त्यसले त्यो कार्य गर्नु लगाउँछ जुन कार्य चाहिँ दुःखदायी छ तपाई र मेरो दृष्टिमा, जसले चाहिँ परिवारलाई असर पार्छ, दुःखमा पार्छ, साथीभाइहरूलाई असर पार्छ, समुदायलाई, मण्डलीलाई असर पार्छ। त्यस्तो कार्य गर्न लगाउँछ शैतानले। तपाईको र मेरो प्राणलाई उद्धार गर्न मूल्य चुकाउनु पर्ने आवश्यक छ। The cost is required to redeem our soul.
हाम्रो प्राणलाई उद्धार गर्नका लागि मूल्य चुकाउनु पर्ने आवश्यक छ अनि त्यो मूल्य चाहिँ येशूले चुकाउनु भयो कल्भरी क्रुसमा he paid the price for our soul जसरी मानिसको पुत्र पनि सेवा पाउनलाई होइन तर सेवा गर्न र धेरैको छुटकाराको मोल स्वरूप आफ्नो प्राण दिन आयो उहाँले तपाई र मलाई बचाउनका लागि जीवन दिनका लागि उहाँले कल्भरी क्रुसमा आफैलाई दिइहाल्नु भयो उहाँले त्यो मूल्य तिरिदिनु भयो त्यो दाम उहाँले तिरिदिनु भयो तपाई र मलाई बचाउनका लागि कि आज हामीले हाम्रो जीवनको मूल्याङ्कन गरेको छौं के त कि आज हामीले हाम्रो प्राणलाई भ्यालु गर्न सिकेको छौं के त कति महँगो छ जीवन जीवन कति महँगो छ कति अर्थपूर्ण छ कति प्रेसियस छ मूल्यवान छ त्यो कुरालाई शैतानले खतम गरिरहेको छ यो दिनहरुमा भत्काइरहेको छ परमेश्वरको मन्दिरलाई भत्काउने नाश गर्ने शैतान त्यसको समय आउँदैछ त्यसको पनि समय नजिक आएको कारणले त्यसले आफैलाई प्रकटीकरण गरिरहेको छ तर तपाई र म प्रभुको साथमा उभिनु पर्छ प्रभुलाई हाम्रो आदिबेरीमा ठाउँ दिनु पर्छ हामीले सामना गर्दै गरेको तुफानमा येशूलाई हामीले हाम्रो साथमा भेटाउनु पर्छ हताश नहुनुहोस् निराश नहुनुहोस् मानसिक तनावमा नजिउनुहोस् येशूलाई आफ्नो जीवन दिनुहोस् येशूलाई आफ्नो जीवन दिनुहोस् तपाईलाई म केही टिप्स दिन चाहन्छु यदि आत्मा गर्ने विचार गर्नेहरूलाई तपाईले थाहा गर्नु भयो भने देखि तपाई त्यो व्यक्तिलाई प्रेमपूर्वक तपाईले प्रश्न गर्नुहोस् मित्र तपाई कस्तो हुनुहुन्छ के गर्नु हुँदैछ हाउ क्यान आई हेल्प यु मैले कसरी सहायता गर्न सक्छु यु आर प्रेसियस जीसस लभ्स यु तपाई मूल्यवान हुनुहुन्छ परमेश्वरको दृष्टिमा येशूले तपाईलाई प्रेम गर्नुहुन्छ These are the words they want to hear. The people who feel rejected, जसले आफैलाई तिरस्कृत गरेको महसुस गरिरहेको छ नि उनीहरुलाई प्रेमले भरिपूर्ण भएको शब्दहरु सुन्नु चाहन्छ तपाई र म परमेश्वरको आवाज अथवा सन्देशको रूपमा हामी देखा पर्नुपर्छ त्यस्तो व्यक्तिहरुसँग जब हामीलाई परमेश्वरले त्यो व्यक्तिहरुसँग जोड्नुहुन्छ हामीले पवित्र आत्माको सुस्केरालाई थाहा गर्नुपर्छ What is Holy Spirit trying to say about this person यो व्यक्तिलाई पवित्र आत्माले के भन्न चाहनु हुँदैछ त्यस्तो व्यक्तिहरुलाई हामीले घृणा गर्नु हुँदैन हेट गर्नु हुँदैन परमेश्वरको प्रेम सन्देश आशाको सन्देश हामीले दिन सक्नुपर्छ र हामीले मूल्याङ्कन गर्नुपर्छ उनीहरुको जीवनलाई सोध्नु पर्यो प्रश्न सोध्नु पर्यो उनीहरुसँग समय बिताउनु पर्यो उनीहरुलाई हेल्प गर्नु पर्यो प्रश्न गर्नु हुँदाखेरि तपाईले प्रश्न गरेर नै त्यतिकै नछोड्नुहोस् यु मस्ट लिसन टु देम उनीहरुले आफ्नो हृदयलाई पोखाउन चाहन्छ शेयर गर्नु चाहन्छ कतिपल्ट अहिले यो भर्चुअल यो सोशल डिजिटल प्लेटफर्ममा हामीले त्यसरी शेयर गर्न सक्दैन आज शैतानले एका दुस्रालाई नभेटोस् भनेर नै आज सबै कुरा डिजिटलाइज गर्दिएको जस्तो लाग्छ तर पनि whatever resources we have we can utilize फोन गरेर हुन्छ या भिजिट गर्न सक्छ भने भिजिट गरेर हुन्छ समय बिताउनु पर्यो हेल्प गर्नु पर्यो
यस्तो कुराहरू यस्तो घटनाबाट हामीले कसरी तिनीहरूलाई रोक्ने प्रार्थना गरिदिनु पर्छ We believe in the power of prayers. हुन्छ प्रार्थना गरौँ प्रभु हामी तपाईलाई धन्यवाद दिन्छौँ दुःखदायी समय भएर हामी गइरहेका छौँ हाम्रो वरिपरि दुःखलाग्दो घटनाहरू घटिरहेको हामीले देख्दैछौँ सुन्दैछौँ मानव प्रति तपाईको कति ठुलो योजना छ तपाईले संसारलाई कति बेसी प्रेम गर्नुभयो आफूले आफ्नो एकमात्र पुत्रलाई पनि बाँकी राख्नु भएन संसारको लागि दिइहाल्नु भयो तर संसारले यो कुरालाई बुझेको छैन प्रभु हामी प्रार्थना गर्छौं तपाईले चर्च संसार र ज्योति हुनका लागि बोलाउनु भयो आज हामी नुन र ज्योतिको गुणहरू बोकेर हामी यो संसारमा जिएको छैनौं भनेदेखि हामीले तपाईको महिमा गर्ने कुरामा हामी चुकेका छौं प्रभु हामी प्रार्थना गर्छौं यो समय आज यहाँ जति जनाले डिजिटल प्लेटफर्मबाट यो सन्देशलाई सुनिरहेको छ कति जना कनेक्ट भएको छ जुम द्वारा थाहा छैन उनीहरुको जीवनमा कस्तो समस्याहरू भएर गइरहेको छ कस्तो अवस्थामा उनीहरुले आफूलाई भेटाएको छ प्रभु म प्रार्थना गर्दछु यो बिहानी यदि कोही डिप्रेसनमा जान लागेको छ अथवा कोही गइसकेको छ अथवा कसैले त्यो कार्यलाई सोचेको छ आफ्नो जीवनलाई अन्त गर्ने विचार गरेको छ भने तपाई परमेश्वरको छुटकारा म चाहन्छु प्रभु तपाई परमेश्वरले छुटकारा गर्नुहोस् आज कति जना फेसबुक लाइभबाट हेरिरहेको होला कति जना जुममा कनेक्ट भएको होला आज यो बिहानी उनीहरुको आशा एक्सपेक्टेसन के छ तपाईले मात्र जान्नुहुन्छ उनीहरु कस्तो पीडा भएर गइरहेको छ हामी जान्दैनौं तर तपाई जान्नुहुने परमेश्वरले उनीहरुको हृदयमा भएको पीडालाई तपाई परमेश्वरले निको पार्दिनुहोस् हटाइदिनुहोस् तपाईको चंगाई तपाईको छुटकारा तपाईको सान्तवना म घोषणा गर्दछु तपाईको शान्ति आनन्द र खुशीले उनीहरुको हृदयमा भरिदिनुहोस् प्रभु तपाई परमेश्वरले त्यो कदम उठाउन लागेकोहरुलाई तपाई परमेश्वरले बचाउनुहोस् भविष्यमा कस्तो दिनहरु आउने हो थाहा छैन सबै कुरा अनिश्चित देखिन्छ तर पनि तपाई परमेश्वरमा भरोसा गर्नेहरुले कहिले पनि आशा गुमाउँदैन तपाईमा भरोसा राख्नेहरुले तपाईबाट त्यो शान्ति प्राप्त गर्छ उनीहरु हताश हुँदैन जसले येशूलाई आफ्नो जीवनमा पहिलो स्थान दिएको छ उनीहरु कहिले पनि निराश हुँदैन निराश भए तापनि परमेश्वरको वचनले उनीहरुलाई फेरि रिन्यू गर्छ प्रभु हामी प्रार्थना गर्छौं तपाईको वचनले हामीलाई सान्तवना दिन्छ तपाईको प्रतिज्ञाले हामीलाई आराम गर्न सिकाउँछ यो आदिबेरीको समयमा पनि तपाईको वचनले हामीलाई एन्करेज गर्छ पवित्र आत्मा परमेश्वर ती व्यक्तिहरुलाई तपाई परमेश्वरले रेस्टोर गर्नुहोस् जुन व्यक्तिहरु अहिले यो दुःखदायी समय भएर गइरहेको छ उनीहरुको जीवनमा कुनै आशा देखेको छैन तपाई परमेश्वरले उनीहरुको जीवनमा आशाको किरण तपाईले ल्याउनुहोस् थ्यांक यू जीसस थ्यांक यू लर्ड यदि तपाई त्यो व्यक्ति हुनुहुन्छ
जसले आजको सन्देशबाट तपाईले आफैलाई परमेश्वर कहाँ दिन चाहनुहुन्छ। यदि तपाई नयाँ हुनुहुन्छ अथवा भर्खरै प्रभुलाई विश्वास गर्दै गर्नु भएको हुनुहुन्छ होला, अथवा कोही विश्वास गर्नका लागि केही उपायहरू खोजिरहेको होला, यदि आज तपाई त्यो व्यक्ति हुनुहुन्छ जसले तपाईलाई बनाउनु हुने आफ्नो सृष्टिकर्तालाई तपाईले आफ्नो जीवन दिनु भएको छैन, तपाईले आफ्नो जीवनदातालाई आफ्नो जीवन दिनु भएको छैन, तपाई अझै पनि संसारमा भौतारिरहनु भएको छ, अर्थविहीन भएर जिउँदै हुनुहुन्छ, जीवनको अर्थ भेटाउनु भएको छैन, बुझ्नु भएको छैन, यदि तपाई त्यो व्यक्ति हुनुहुन्छ भने तपाई जहाँ भए पनि, तपाई फेसबुक लाइभमा किन नहोस्, यदि तपाई जुममा कनेक्ट भएर बस्नु भएको छ भने तपाई त्यो व्यक्ति हुनुहुन्छ भने तपाईले हात उचाल्नुहोस्, म त्यो व्यक्ति हो, मलाई प्रभु चाहिन्छ, मलाई मेरो सृष्टिकर्ता चाहिन्छ भनेर तपाईले निर्णय गर्नुहुन्छ, येशूमा निर्णय गर्नुहुन्छ भनेदेखि तपाई जहाँ हुनुहुन्छ तपाईले हात उचाल्नुहोस्, हामी प्रार्थना गर्दिन्छौँ। आँखा चिम गर्नुहोस्, हात उचाल्नुहोस्, म त्यो व्यक्ति हो भनेर तपाईले आफैलाई भेटाउनु भयो। आजको सन्देश मेरो लागि हो। कतिजना क्रिस्चियन पनि आज डिप्रेसनमा गएर क्रिस्चियनहरूले पनि आत्महत्या गर्छ। पास्टरले गर्छ भनेपछि अब साधारण विश्वासीहरूलाई धेरै गाह्रो छ। यदि तपाई त्यस्तो व्यक्ति हुनुहुन्छ भनेदेखि तपाईले आफ्नो जीवन येशूलाई कमिट गर्नुहोस्, समर्पण गर्नुहोस्, अर्पण गर्नुहोस्। थ्यांक यू जीसस, मैले हातहरू उठिरहेको देख्दैछु। तपाईले भिडियो अन गरेर तपाईले स्वीकृति जनाउनुहोस्, एक्नोलेज गर्नुहोस्, म त्यो व्यक्ति हो भनेर हात उचाल्नुहोस्। प्रभुलाई ग्रहण गर्न चाहनुहुन्छ भने तपाई हात उचाल्नुहोस्, म प्रभुलाई ग्रहण गर्न चाहन्छु। नरोक्नुहोस्, आफैलाई इन्कार नगर्नुहोस्। हुन सक्छ यो तपाईको लागि ठूलो अवसर परमेश्वरले दिँदै हुनुहुन्छ। भोलिको दिन के हो थाहा छैन, के हुने हो, कस्तो हुने हो, किनभने बाइबलले भन्छ उद्धारको दिन आज नै हो। भोलि कुनै पनि कुरा हुन सक्दैन। उद्धारको दिन आज नै हो। आज नै निर्णय गर्नुपर्ने हुन्छ। यदि तपाई त्यो निर्णयमा आउनुहुन्छ भनेदेखि तपाईले हात उठाउनुहोस्, हात उठाउनुहोस्। थ्यांक यू जीसस, थ्यांक यू प्रभु। कतिजनाले नेगेटिभ कन्फेसनहरू गरेको होला आफ्नो जीवन बारे, त्यो सबै आजको दिनमा प्रभुलाई क्षमा मागौँ। प्रभु, म यस्तो शब्दहरू बोल्दिन, म मेरो जीवनलाई तपाईको हातमा समर्पण गर्छु। तपाईले मलाई यो दुःखको समय, दुःखको घडी भएर जाँदै गर्दा तपाईले मलाई सान्त्वना दिनुहोस्, समाधान मेरो जीवनमा तपाईले ल्याउनुहोस्, मलाई यो अवस्थाबाट छुटकारा गर्नुहोस् भनेर प्रभुमा भरोसा पर्नुहोस्। प्रभु धन्यवाद, यहाँ जतिजनाले हात उचालेको छ उनीहरूको स्थिति परिस्थितिलाई तपाईको चरणमा राख्दछु। तपाई परमेश्वरले उनीहरूलाई सान्त्वना दिनुहोस्। तपाईको वचनद्वारा पवित्र आत्मा तपाई उनीहरू कहाँ भएर उनीहरूलाई सान्त्वना दिने काममा तपाई परमेश्वरले कार्य गर्नुहोस् र उनीहरूलाई तपाईको प्रेमले भर्नुहोस्, तपाईको प्रेमलाई अनुभव गर्न दिनुहोस्, तपाईको प्रेमले ढाकिदिनुहोस्, उनीहरूको जीवनलाई तपाईको प्रेमले ढाकिदिनुहोस् भनेर म प्रार्थना गर्दछु। प्रभु यो समयमा ओ तपाईको प्रेमलाई महसुस गर्न दिनुहोस्। तपाईको प्रेम कति वास्तविक छ, कति रियल छ प्रभु। तपाईको त्यो साँचो प्रेमले, त्यो आगापे प्रेमले उनीहरूलाई ओ भरिदिनुहोस्। यो बिहानी उनीहरूको हृदयमा तपाईको प्रेम, तपाईको आनन्द, तपाईको शान्ति उनीहरूमा बास गरेको होस् भनेर म प्रार्थना गर्दछु यो बिहानी।
उनीहरूलाई शैतानले मार्ने कोसिस गरेको छ भनेदेखि शैतान तेरो हात हटाइहाल, तेरो केही पनि अधिकार छैन। तैले परमेश्वरले सृष्टि गर्नुभएको मानिसलाई तैले खतम गर्नु पाउँदैनस्, किनभने यी सबै मानिसहरू परमेश्वरको हातको सृष्टि हो। परमेश्वरले आफ्नो प्रतिरूपमा बनाउनु भएको उहाँको छोराछोरीहरू हो। शैतान तैले तेरो हात हटाइहाल, तेरो केही पनि अधिकार छैन, तैले राज्य गर्नु पाउने छैनस्। आजको दिनमा यी सबै परमेश्वरको छोराछोरीहरूलाई उहाँको हातमा समर्पण गर्दछु। उनीहरूको जीवन, प्राण, शरीर, आत्मालाई नै म येशूको हातमा म समर्पण गर्दैछु। प्रभु तपाईँ राज्य गर्नुहोस् उनीहरूमाथि, तपाईको महिमा उनीहरूको जीवनबाट भएको होस्, उनीहरूको जीवनबाट तपाईको महिमा हुनुपर्छ। अनि आज यहाँ जतिजनाले येशूलाई ग्रहण गर्दै हुनुहुन्छ, तपाईँ ग्रहण गर्नेहरूले जसरी हात उचाल्नु भएको छ, तपाईँ म सँगसँगै प्रार्थना गर्नुहोस्। मैले जे भन्छु मसँगै डोर्याउनुहोस्। तपाईँ हात उचाल्नु भएकोहरूले मसँगै प्रार्थना गर्नुहोस्। येशूलाई आफ्नो हृदयमा बोलाउनुहोस्। प्रभु, म तपाईलाई मेरो हृदयमा म ग्रहण गर्दछु, निम्ताउँछु। तपाईँ आउनुहोस्, मेरो जीवनको प्रभु भएर तपाईँ राज्य गर्नुहोस्। मैले गरेको पाप अधर्म आजको दिनमा क्षमा भएको होस्। तपाईको रगतले दुई पखाली शुद्ध पार्नुहोस्। म मेरो पापलाई म मानिलिन्छु। मैले गरेको अधर्म, मैले गरेको भुलहरू सबै म यो बिहानी म मानिलिन्छु। र तपाईँ मेरो निम्ति कल्वरी क्रुसमा मर्नुभयो र 3 दिनमा तपाईँ बौरी उठ्नुभयो। र यो कुरालाई म मेरो हृदयमा विश्वास गर्छु। अनि मेरो ओठ र जिब्रोले म येशू ख्रीष्टलाई मेरो प्रभु भनेर म स्वीकार्छु। धन्यवाद, तपाईँ परमेश्वरले मलाई यो अवसर दिनुभयो। तपाईँ कहाँ आउने अवसर दिनुभयो। तपाईको वचनद्वारा मलाई जोड्नुभयो। प्रभु, आजको दिनदेखि उता म तपाईलाई मेरो जीवनबाट म महिमा दिनेछु। मैले गरेको हरेक कार्यले तपाईको नाउँको प्रशंसा भएको होस्, तपाईको नाउँको महिमा भएको होस्। म तपाईको निम्ति जिउनेछु। मेरो जीवन तपाईको हातमा छ। मेरो सबै कुरा तपाईको हातमा म अर्पण गर्दछु यो बिहानी, येशू प्रभुको नाम। आमेन। प्रभु, हामी तपाईलाई धन्यवाद दिन्छौँ। आज जतिजना जुम एप्सद्वारा जोइन गरेको छ अनि आज जतिजनाले यो सन्देश सुनेको छ, प्रभु सबैलाई तपाईँ परमेश्वरले आशिष दिनुहोस्। वचनद्वारा उनीहरूलाई उत्साहित पार्नुहोस् र वचन नै तपाईँ परमेश्वरले हाम्रो लागि राखिदिनु भएको छ, जसद्वारा हामीले सान्त्वना पाउँछ, उत्साह पाउँछ। पवित्र आत्मा तपाईँ हामीमा भएर तपाईले हामीलाई सधैँ नै यो आदि बेरीको समयमा हामीलाई जिउने कुरामा तपाईले हामीलाई उत्साह गर्नुहोस्, सहायता गर्नुहोस्। किनभने जसको मन तपाईमा अडिएको छ उनीहरूको जीवनमा तपाईको शान्तिले बास गर्दछ। प्रभु, हामी तपाईलाई धन्यवाद दिन्छौँ, किनभने येशू हाम्रो शान्तिको राजकुमार हुनुहुन्छ र उहाँलाई मेरो हृदयमा, हाम्रो हृदयमा हामीले ठाउँ दिएको छौँ। र तपाईँ सधैँ नै हामीमा भएर तपाईँ राज्य गर्नुहोस्। तपाईको शान्तिले सधैँ नै हामीलाई राज्य गरेको होस्। प्रभु धन्यवाद, धन्यवाद। तपाईँ परमेश्वरले आज हामीलाई यो अपर्च्युनिटी दिनुभयो, तपाईको वचन सुन्ने अनि तपाईलाई प्रशंसा गर्ने, तपाईलाई ग्रहण गर्ने। र आज हाम्रो वरिपरि कतिजना त्यस्तो भाइ बहिनीहरू, साथीभाइहरू जिउँदै होला जसलाई हाम्रो खाँचो छ, जसलाई आशाको सन्देश पुर्याउनु पर्ने छ, जसलाई सान्त्वनाको खाँचो छ, जसलाई उत्साहको खाँचो छ। तपाईँ परमेश्वरले हामीलाई त्यो माध्यम बनाउनुहोस्। उनीहरू कहाँ गएर उनीहरूलाई लडेको अवस्थामा, आशाविहीन भएको अवस्थामा आशा दिने,
उत्साह दिने त्यो व्यक्ति हामीलाई बनाउनुहोस्। र यदि कसैले आफ्नो जीवनलाई अन्त गर्न आँटेको छ भने हामीलाई त्यो समयमा पुर्याउनुहोस् र त्यो व्यक्तिलाई हामीले बचाउन सकौँ। तपाईँ हामीमा भएर काम गर्नुहोस्। पवित्र आत्मा, तपाईँ परमेश्वरले यो दिनहरूमा धेरै मान्छेहरूले त्यसरी आफ्नो जीवनलाई अन्त गरिरहेको हामीले देखिरहेका छौँ, सुनिरहेका छौँ। प्रभु त्यस्तो व्यक्तिहरूलाई येशू ख्रीष्टमा जोड्ने कुरामा, बचाउने कुरामा तपाईले हामीलाई चलाउनुहोस्, प्रयोग गर्नुहोस् भनेर म प्रार्थना गर्दछु। प्रभु धन्यवाद, तपाईँ कति महान हुनुहुन्छ, तपाईँको योजना कति महान छ। हामीलाई अरूको लागि जिउन सिकाउनुहोस्, अरूलाई सहायता गर्नका लागि, उत्साह दिनका लागि, अरूलाई दुःखमा सहायता गर्नका लागि तपाईँ परमेश्वरले हामीलाई चुन्नु भएको छ। प्रभु हामीलाई तपाईँको असल चेला बनाएर तपाईले प्रयोग गर्नुहोस्। धन्यवाद, सबै कुराको लागि तपाईँलाई धन्यवाद दिँदै यो प्रार्थनालाई म येशू तपाईँको नाममा मान्छु। आमेन। परम प्रभुले तपाईँहरूलाई आशिष दिउन् र तपाईँहरूलाई रक्षा गरून्। परम प्रभुले आफ्नो मुख तपाईँहरूमाथि चम्काउन्, तपाईँहरूलाई अनुग्रह गरून्। परम प्रभुले आफ्नो चेहरा तपाईँहरूमाथि प्रकाश गरून् र तपाईँहरूलाई शान्ति दिउन्। येशूको नाममा आमेन। हुन्छ, सबैलाई जय मसीह।